समय सकियो। धन्यवाद।
सबै प्रतिनिधिज्यूलाई ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शपथ ग्रहण कार्यक्रम उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद। यहाँहरू सबैले प्रतिनिधिज्यूले कर्णबहादुर चेपाङ, किशोर गुरुङ, कुमार मगर, कुमार श्रेष्ठ, कृष्ण गुरुङ, कृष्ण प्रसाद सिलवाल, कृष्णराज गुरुङ, खड्गबहादुर मगर, गोवर्धन अधिकारी, चन्द्र परियार, चन्द्रमणि सापकोटा, चित्र मगर, जवान सिंह गुरुङ, जितबहादुर परियार, ज्ञानु पाण्डे, झलक गुरुङ, ठुलकान्छा मगर, झलक राणा मगर, तुलबहादुर विकास, ल कमेन्टहरू अब म सुरु गर्दैछु। मैले म भनेपछि आफ्नो नाम भन्नु होला। म नेपाल कम्युनिस्ट पार्टी नेकपाको अब आफ्नो जिम्मेवारी आफै भन्नु होला। जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा पार्टीको झन्डा सामु उभिएर प्रतिज्ञा गर्दछु। म पार्टीको मार्गदर्शक सिद्धान्त कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्नेछु। पार्टी विधानलाई इमान्दारीका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। मार्क्सवाद लेनिनवाद जिन्दाबाद। आदरणीय अमर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद जिन्दाबाद। धन्यवाद। सर्वदलीय नेता अध्यक्ष कमरेड कमल दाहालजीलाई मन्तव्य राखिदिनु, शुभकामना मन्तव्य राखिदिनु। धन्यवाद। धन्यवाद उत्तमजीलाई। हाम्रो गौरवशाली पार्टीका केन्द्रीय सदस्य, विभिन्न स्तरका अन्य नेता कमरेडहरू, प्रतिनिधि सभा र प्रदेश सभाका मान्य सदस्यहरू र आज यो शपथ ग्रहण कार्यक्रम सम्पूर्ण इच्छा कामना गाउँपालिका कमिटीका सदस्य कमरेडहरू र कमरेडहरू र मित्रहरू, सबभन्दा पहिला त म आज शपथ लिने सबै कमरेड पार्टी केन्द्रको तर्फबाट, मेरो आफ्नो तर्फबाट पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। हुन त समयको निकै ठुलो चाप र दबावमा छु। मलाई यहाँ आइपुग्न पनि 10:30 बजेसम्म बालुवाटारमा शिवालयको बैठक सकेर त्यहाँ पार्टी कमरेडहरूले एउटा गाउँपालिकाको कार्यक्रममा पनि अध्यक्ष गइदिने भनेर आलोचना गर्दै हुनुहुन्थ्यो। तर मैले म इच्छा कामना गाउँपालिकामा जानै पर्ने छ, पोहोरदेखि थाकिरहेको छ म जाने भनेको। पोहोर मौसमको कारणले जान पाइएन। अहिले एक पन्त दोकाज पनि हुँदैछ एकातिर चितवन जिल्लाको एकमात्र गाउँपालिका। इच्छा गाउँपालिकाको शपथ ग्रहण कार्यक्रममा सहभागी हुने र अनि त्यहाँको एउटा विद्यालयको कार्यक्रममा सहभागी हुने यो अवसर भएर म आएको छु। मलाई आज तपाईँहरूलाई शपथ ग्रहण
खुवाउँदै गर्दा निकै खुसी र गर्वको महसुस भएको छ, किनकि चितवन जिल्लाको सबभन्दा दुर्गम पालिका भने पनि हुन्छ यो। केही ठाउँ छोडेर अरू सबै पहाडै पहाड छ र पूर्वाधार विकासको दृष्टिले मैले सुनेसम्म र बुझेसम्म बिस्तारै चाहिँ बाटोघाटो बन्ने प्रक्रिया अगाडि त बढेको छ, शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि केही प्रगति त भएको छ, तर गर्नुपर्ने काम अझ धेरै बाँकी छ। बाटोहरूको स्तर उन्नति गर्ने, त्यसलाई कालोपत्रे गर्ने काम बढी आवश्यक छ। त्यस्तै बिजुली पानी अनि स्वास्थ्य शिक्षाको क्षेत्रमा पनि गर्नुपर्ने काम धेरै नै बाँकी छ। तपाईँ आज शपथ ग्रहण लिने पालिकाका जिम्मेवार कमरेड, तपाईँहरूले अब जनतालाई विकास निर्माण र समृद्धिको यात्रामा परिचालित गर्नुहुनेछ। तपाईँहरू पार्टीका सिद्धान्त, राजनीति, विधानलाई इमान्दारीका साथ पालन गर्नुहुनेछ, किनकि तपाईँहरूले अहिले भर्खरै त्यसको निम्ति शपथ लिइसक्नु भएको छ। तपाईँहरूलाई थाहा छ हाम्रो पार्टी केन्द्रमा पनि अलिकति ढिलो भए पनि एकता प्रक्रिया हामीले मूलभूत रूपमा टुङ्ग्याएका छौँ र स्थायी समितिको बैठक पनि बडो सफलताको साथ भर्खरै सम्पन्न भयो र अब केही दिनपछि 23 गतेबाट हामी केन्द्रीय समितिको बैठक, केन्द्रीय समितिको दोस्रो बैठक एकता भएपछिको हामी बस्दैछौँ र त्यो केन्द्रीय समितिको बैठकले केही अभियानको कार्यक्रम योजनाहरू बनाउने हामीले सोचेका छौँ र त्यो अभियान लिएर हामी देशव्यापी रूपमा जानेछौँ, किनकि हाम्रो एकता प्रक्रिया ढिलो भएको हुनाले कार्यकर्तामा वैचारिक राजनीतिक विषयमा, साङ्गठनिक विषयमा, जनपरिचालनको विषयमा, स्थानीय सरकारहरूलाई परिचालन गर्ने, सहयोग गर्ने विषयमा पनि केही न केही व्यवधानहरू, अप्ठ्याराहरू भएको सबैतिरबाट रिपोर्ट आएको छ केन्द्रमा। अब यो केन्द्रीय समितिको बैठकपछि त्यो स्थितिमा हामीले गुणात्मक रूपले परिवर्तन ल्याउनेछौँ। हामी स्थानीय सरकारको निम्ति, प्रादेशिक सरकारको निम्ति पार्टीको तर्फबाट निर्देशिका बनाउनेतिर पनि हामी लागेका छौँ र त्यो निर्देशिका पालन गर्ने वातावरण बनाइँदैछ। अहिले भर्खरै हामी सचिवालयबाट अनि स्थायी समितिबाट र अब आउँदै गरेको केन्द्रीय समितिबाट हामीले विधानमा केही संशोधन गरेर पार्टीलाई अगाडि बढाउन अझ सहज पनि हामीले तुल्याएका छौँ। कतिपय ठाउँमा साथीहरूसँग चाहिँ छुट्नुभयो भन्ने पनि छ, उनीहरूलाई सम्बोधन गर्ने वातावरण पनि हामीले बनाएका छौँ। भर्खरको उपनिर्वाचनमा हामीलाई केही शिक्षा, केही उत्साह मिश्रित खालको हामीलाई जे प्राप्त भएको छ, हामीले मुख्य रूपमा के भनेका छौँ भने यो पार्टी एकता ढिलो हुनु, तल पार्टी कमिटी र जनता परिचालन गर्ने संस्थागत अभियान नचल्नु चाहिँ एउटा कारण हो। हामीले वास्तवमा हार्नै नपर्ने केही ठाउँमा हारियो, यद्यपि समग्रमा त हामीले जितियो, पहिलाको भन्दा बढेको छ हाम्रो, पहिलाको चाहिँ स्थानीय तहको या प्रदेश सबैको भन्दा अहिले त हाम्रो बढेको त छ, तर केही ठाउँहरू हामीले हार्ने कल्पना पनि नगरेका ठाउँहरू पनि हारियो, जसले अलि गम्भीर शिक्षा लिनुपर्ने आवश्यकता छ। र त्यसको पछाडिको मुख्य कारण पार्टी र जनताको सम्बन्ध जति सजीव हुनु पर्थ्यो, गतिशील हुनु पर्थ्यो, जीवन्त हुनु पर्थ्यो, त्यसको कमीको कारणले कन्फ्युजन भयो, केही न केही भ्रमहरू भए भन्ने निष्कर्ष हामीले स्थायी समितिमा निकालेका छौँ। र अब हामी आउने दिनमा पार्टीलाई संस्थागत रूपले अभियानको रूपमा कार्यक्रम चलाइसकेपछि फेरि वातावरण हामी उत्साहको ल्याउन सकिन्छ। हामीले स्थायी समितिमा भनेका छौँ अब 3 वर्षको हाम्रो पार्टीको काम र सरकारको कामबाट आउने निर्वाचनमा हामी एक्लैले 2/3 बहुमत ल्याउने कुराको सुनिश्चितता गर्नु छ, त्यो प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। तपाईँ चितवन जिल्लाको यो एकमात्र गाउँपालिका, दुर्गम गाउँपालिका पनि जहाँ चेपाङहरूको पनि बाक्लै उपस्थिति छ, सम्भवतः 15% भन्दा बढी जनसङ्ख्या चेपाङको छ, 2 चेपाङ प्रतिनिधि निर्वाचित हुनुभएको पनि छ। अस्ति भर्खरै मैले सुनेको थिएँ यहाँ विपक्षीहरूले हामीलाई अपमानित गर्ने, अझ चेपाङ जनप्रतिनिधिलाई नै अपमानित गर्ने कोसिस गरे, अहिले फेरि पूर्वपक्षको लागि भनेर उनीहरूलाई सायद थुनामा राखिएको छ। तपाईँ हामीले अब एकताबद्ध भएर जनतासँग
नङ मासुको सम्बन्ध बनाएर जनसेवाका काममा अगाडि बढेर हामीले उनीहरूको मन मस्तिष्क जित्ने र कम्युनिस्ट पार्टीले मात्रै देशको राष्ट्रिय एकतालाई सुदृढ गर्न सक्छ, राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढ गर्न सक्छ, भौगोलिक अखण्डताको रक्षा गर्न सक्छ र जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सक्छ। यो प्रमाणित तथ्य हो, तर हामीले फेरि अझै मेहनत गरेर आउने दिनमा अझ बढी त्यसलाई स्थापित गर्न जरुरी छ। हामीले भनेका छौँ, अहिले भर्खरै तपाईँहरूलाई थाहा छ, कालापानी क्षेत्र, लिपु लेक, लिपिया धुरा चाहिँ हाम्रो नेपाली भूभागलाई भारतले आफ्नो नक्सामा राखेको विषयलाई लिएर हामी भनेका छौँ कि हामी एक इन्च पनि नेपाली भूभाग हामी गुमेको सहन सक्दैनौँ, हामी सहँदैनौँ र हामीलाई एक इन्च पनि अरूको जमिन चाहिएन। हामीलाई यही लाइन अनुसार सरकारको तर्फबाट, पार्टीको तर्फबाट राजनैतिक र कूटनैतिक तरिकाले संवाद गर्ने र यो समस्या समाधान गर्ने यो हामीलाई अवसर हो। कालापानी क्षेत्रबाट विदेशी सेनालाई हटाउने पनि यो अवसर हो भनेर हामी लागिराखेका छौँ र विकास र समृद्धिको हिसाबले पनि पक्कै पनि विकास समृद्धिको एउटा अभियान सुरु त भएको छ, तर जनताले जुन गतिमा खोजेको छ अझै जनतामा त्यो उत्साह आइसकेको छैन। हामीले गएको वर्ष त कानुन बनाउने कुरामा बढी ध्यान गयो, छिमेकीहरूसँग सम्बन्ध राम्रो बनाउने कुरामा अलि बढी ध्यान गयो, धेरै चाहिँ भ्रमणहरू हाम्रा छिमेकीका नेताहरूका भ्रमणहरू भए, पछिल्लो पटक चिनका राष्ट्रपतिको भ्रमण त ऐतिहासिक भयो, सफल भयो, त्यसले अब नेपालको विकासको लागि अझ बलियो आधार बनाएको छ। भारतसँग पनि पाइपलाइन सम्बन्धी जो उद्घाटन भयो मोतिहारीदेखि अम्लेखगञ्जसम्म, त्यो पनि एउटा ठुलै कुरा हो। रेल निर्माणको प्रक्रिया पूर्व पश्चिम त अगाडि बढिराखेकै छ, अब उत्तर दक्षिण पनि प्रक्रिया अगाडि बढेको छ। त्यसकारण हाम्रो पार्टीले अझ एकताबद्ध भएर, अझ विचारमा स्पष्ट भएर, सङ्गठनमा सुदृढ भएर जनताको सेवा गर्ने काममा समर्पित हुन जरुरी छ। म तपाईँ इच्छा कामना गाउँपालिकाका सबै पार्टीका कमरेडहरूलाई फेरि एकचोटि बधाई भन्न चाहन्छु, तपाईँहरूको काममा सफलताको शुभकामना पनि भन्न चाहन्छु। म पनि चितवन जिल्लाकै नागरिक पनि र यहीँको जनप्रतिनिधि भएको हुनाले तपाईँ हामी सबैका भविष्यहरू, हाम्रो सबैका स्वार्थहरू जोडिएका छन्। एक ढिक्का भएर अगाडि बढ्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन। प्रमुख अतिथि आदरणीय केन्द्रीय अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यू र यस शपथ ग्रहण कार्यक्रममा उप अतिथि आसन ग्रहण गरिरहनु भएका विभिन्न तहका आदरणीय नेता कमरेडहरू र उपस्थित हुनुभएका सम्पूर्ण सहयोगका कमरेडहरूमा स्वीकार्नुहोस् अभिवादन। यहाँ हामी समयको पाबन्दीको बिचमा पनि हामीले यो शपथ ग्रहण कार्यक्रम, एउटा गाउँपालिकाको शपथ ग्रहण कार्यक्रम आदरणीय श्रद्धेय केन्द्रीय अध्यक्षको उपस्थितिमा रोहबरमा गर्न पाउँदा हामी गौरव अनुभूति गरिराखेका छौँ र यसप्रति हामी आदरणीय अध्यक्षप्रति, हाम्रो यस गाउँपालिका पार्टी कमिटी हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको यो शपथ ग्रहण कार्यक्रम पश्चात औपचारिक रूपमा इच्छा कामना गाउँ कमिटी जो निर्माण भएको छ, निश्चय नै यसको अगाडि थुप्रै जटिलताहरू, चुनौतीहरू छ। 20-30 वर्षदेखि यो पहाड नेपाली कङ्ग्रेसले आफ्नो हातमा सत्ता सरकार सञ्चालन गरिराखेको अवस्था छ। आज 20 वर्षदेखिको कङ्ग्रेसको हातबाट सत्ता खोज्ने अभिभावक हाम्रो यो सदस्यहरूको बिचमा छ, यो कमिटीलाई छ। यो अभिभावक प्राप्त गर्नको निमित्त सायद यो कमिटी सफल हुनेछ र पहिलो शर्त हामी सङ्ख्यात्मक हिसाबले इच्छा कामनामा धेरै हुँदाहुँदै पनि हाम्रो आन्तरिक एकतालाई अझ मजबुत र सुदृढ गर्दै अगाडि लैजानुपर्ने हाम्रो आन्तरिक समस्या, आन्तरिक चाहिँ चुनौतीहरू छ भने बाह्य चुनौतीको रूपमा नेपाली कङ्ग्रेसको हातमा फेरि पनि स्थानीय सरकार रहिराखेको अवस्थामा उसँग जुत्दै गरिब किसान मजदुरहरूको, सुकुम्बासीहरूको पक्षमा आवाज उठाउँदै उसका अधिकारहरूलाई स्थापित गर्ने चाहिँ महत्त्वपूर्ण दायित्व यो कमिटीलाई छ। यो अभिभावक पुरा गर्नको निमित्त यो भर्खरै शपथ ग्रहणबाट चाहिँ औपचारिकता प्राप्त गर्दै गरेको यो गाउँ कमिटी सफल हुनेछ भन्ने मेरो पनि शुभकामना सहित यो शपथ ग्रहण कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।